साथीहरू, हाम्रो टकिङटम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबको साइडको घन्टीलाई दबाउन नबिर्सिनु होला। होइन हौ पाँडे, यो कुटुङ टुङ टुङ गर्दै कता हिँडेछस् हौ? ए तक्मे, तँलाई थाहा छैन कि के हो हाम्रो गाउँमा क्विज कम्पिटिसन छ भनेर? त्यतै जान लाग्यो नि हौ। लाखे कुरो त्यसो पो, अनि जित्नेलाई इनाम पो के छ हौ? गाँठे मारी पुरस्कार त गजबको छ नि। के हो भन्न त, प्रथम हुनेलाई 5 लाख अनि खेलमा भाग लिनेलाई एउटा कुखुराको अन्डा। आच्या, कुखुराको अन्डा भने लिनु पर्छ। बरु खेल खेल्ने कता हो, जानु पर्यो पाँडे। जान्छस् मुला? पहिला म तँलाई 2-4 क्वेसन सोध्छु, त्यसको उत्तर दे अनि बल्ल खेल्न जा। 1914 कुरा हो, त्यो बेला त कति एन्सर भनियो भनियो। ए लिसन लिसन, यो 1914 कुरा छोड, मेरो प्रश्नको उत्तर दे। कस्तो अचम्म हौ, पहिला सोध्नु त पर्यो, सोध छिटो। सोध्नलाई बोल्न नि दिन पर्यो नि मुला। 1914 भन्या छ के भन्या छ? ल सुन, पहिलो प्रश्न, यो संसारमा कतिवटा देश छन्? हौ लाखे, जम्मा एउटा छ नि हौ। मेरा बा, कसरी एउटा? तँलाई पाँडे त्यति नै थाहा छैन, हाम्रो नेपाल देश, अरू सब विदेश। ल अब अर्को प्रश्न है त, कम्तीमा 10 फलफुलको नाम भन्। हौ लाखे, आँप, स्याउ, सुन्तला अनि अनार। ल तक्मे सही भनिस् सही, अनि बाँकी 6 खै त? कस्तो अचम्म हौ, मिलाएर बुझ्नु नि। आधी दर्जन केरा, कति जान्नी भएको हो? यो पाराले त खेल्न नि पाउँदैन छ है कोइज। अन्डा त परेको कुरा। लु है पाँडे, धेरै जान्नी नपल्टी त, बरु म तँलाई एउटा क्वेसन सोध्छु। सोध सोध, भुटानको लामी डाँडामा यस्ता क्वेसन कति फर्काइयो फर्काइयो? लु भन त पाँडे, इन्डिया र नेपालको बोर्डरमा गाईले बच्चा पायो, त्यो बच्चा नेपालको हुन्छ कि इन्डियाको? ए लौ न, ए गाउँले हो, यो तक्मेले मलाई कति सजिलो प्रश्न सोधेको। तक्मे बाबु, त्यो गाईले अघि नेपालतिर फर्केर घाँस खाइरहेको थियो, भनेपछि बच्चा इन्डियाको हुन्छ। हौ नापिस, त्यो बच्चा गाईको हुन्छ।